आदरणीय दर्शक महानुभवहरू तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ आज हामीले सधैँ मोडेल क्वेसन सेट एट लिएर आएका छौँ आज हामीले सामान्य बौद्धिक परीक्षणसँग सम्बन्धित पन्ध्र प्लस एकवटा क्वेसनहरूको सेट लिएर आएका छौँ शिक्षक सेवा आयोग तथा विभिन्न तहका से सेवा आयोग तयार गरेर बसिरहनुभएका सम्पूर्ण महानुभवहरूको लागि हाम्रो यो सामग्री उपयोगी हुनेछ भन्ने हामीले आशा गरेका छौँ तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला आजको हाम्रो सामग्री कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला धेरैभन्दा धेरै महानुभावहरू समक्ष हाम्रो सामग्री पुर्याउनको लागि हाम्रो भिडियोलाई सेयर गरिदिनु होला र छुटाउनै नहुने कुरा चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रा युट्युब च्यानलमा रहेका विभिन्न भिडियोहरू हेरिदिनु होला अब लाग्छ हामी मोडल क्वेसन सेट आठको सामान्य बौद्धिक परीक्षण खण्डमा रहेका प्रश्नहरूको सेटतर्फ पहिलो प्रश्न रहेको छ हाम्रो सेटको पहिलो प्रश्न रहेको छ यदि फलामलाई काठ काठलाई पराल पराललाई घाँस भनिन्छ घाँसलाई रबर रबरलाई माटो भनिन्छ भने फर्निचर केले बन्दछ अप्सन रहेका छन् एकमा फलाम दुईमा काठ तिनमा पराल र चारमा घाँस यस प्रश्नको उत्तर दिनुपर्नेछ क्वेसन छ फर्निचर केले बन्छ भन्ने क्वेसन छ यहाँनिर फर्निचर खासमा काठले बन्छ फर्निचर काठले बन्छ र यहाँ काठलाई चाहिँ काठलाई चाहिँ यहाँनिर पराल भनेर जनाएको छ काठलाई चाहिँ पराल भनेर जनाएको छ यहाँनिर काठलाई पराल भनेर जनाएको हुनाले यसको एन्सर छ पराल फर्निचर काठले भन्छ तर काठले काठलाई यहाँ के लिन रहेको छ परल त्यही भएर यसको एन्सर परल भयो अब लाग अर्को प्रश्नतर्फ प्रश्न नम्बर दुई प्रश्न नम्बर दुई यस प्रकार रहेको छ दिएको श्रेणीमा प्रश्नवाचक चिन्ह लेखेको स्थानमा कुन उपयुक्त विकल्प हुन्छ श्रेणी दिएको छ दस सोह्र अट्ठाइस विकल्पहरू दिएका छन् चवालिस अडचालिस बाहन्न र छप्पन्न तपाईँहरूले प्रश्नवाचक चिन्ह दिएको श्रेणीमा कुन अङ्क आउँछ चा, छान्नुपर्ने छ यहाँ सुरुमा दिएको छ सुरुमा दिएको छ यहाँनिर दस त्यसपछि सोह्र दुईटाको फरक रहेको छ यो दुईवटाको फरक छ फेरि यहाँ दुईटाको फरक छ बाह्र भनेर यसको डबल न बढेको गर्छ छको छ पछि बाह्र छ अब पछि अठार पनि हुनसक्छ छजाको फरक अब अठार जोडेर हेर्नुहोस् त अठार जोडेर हेऱ्यो भने कति हुन्छ यहाँ प्लस अठार गऱ्यो भने कति हुन्छ अठार जोडो भने यहाँनिर कति हुन्छ अठार जोडो भने यो कति कति हुन्छ छयालिस हुन्छ यो छयालिस अप्सन छैन त्यही भएर बाह्रको डबल चौबिस जोड्नु छ चौबिस जोड्यो भने अट्ठाइसमा चौबिस जोड्यो भने कति हुन्छ अट्ठाइसमा चौबिस जोड्यो भने बाहन्न हुन्छ त्यही भएर यसको एन्सर रहेको छ अप्सन सी बाहुन अब लाग आजको हाम्रो सेटको तेस्रो प्रश्नतर्फ तेस्रो प्रश्न रहेको छ एउटा किरा एउटा पोलमा दिनमा नौ मिटर चढ्ने र रा रातमा पाँच मिटर झर्ने गर्दा आठ दिनमा त्यो पोलको टुप्पोमा पुग्छ भने त्यो पोलको उचाइ कति होला भनेर दिएको छ अप्सनहरू रहेका छन् अप्सन ए बत्तिस मिटर अप्सन बी छत्तिस मिटर अप्सन सी सैँतिस मिटर अप्सन डी चालिस मिटर एउटा कि एउटा पोलमा चाहिँ दिनमा नौ मिटर चढ्छ र रातमा पाँच मिटर झर्छ भने कति होला भनेर निकाल्नु पर्नेछ एउटा पोल छ यहाँनिर एउटा पोल छ एउटा पोल छ पोलमा जम्मा आठ दिनमा कमिलो टुप्पा गएको छ आठ दिनमा टमि कमिलो टुप्पा गएको छ भने एक दिनमा नौ मिटर चढ्छ पाँच मिटर झर्छ भने चार मिटरको दुरी चाहिँ उसले के गर्ने भयो चढ्ने भयो अब यो सात दिनमा हेर्नुहोस् त तपाईँ यो आठ कति दिनमा आठ दिन भनेको छ सात दिनमा सात इन्टु चार सात सोको सात दिनमा उसले जम्मा कति चढ्ने छ अट्ठाइस मिटर चढ्ने रहेछ सात दिनमा जम्मा उसले अट्ठाइस मिटर चढ्ने रहेछ अट्ठाइस मिटर चढ्ने रहेछ सात दिनमा सात दिनमा चाहिँ अट्ठाइस मिटर चढ्ने रहेछ अब आठौँ दिनमा चाहिँ फेरि कति चढ्छ हो नौ मिटर चढेर टुप्पोमा पुग्छ टुप्पोमा पुग् टुप्पोमा कति दिनमा पुग्छ भनेको छ आठ दिनमा त्यही भएर अट्ठाइस प्लस नौ मिटर चढ्छ भनेको कति हो यो भनेको 37 मिटर हो oh. 37 मिटर यसको एन्सर छ 37 मिटर यसको सही एन्सर रहेको छ 37 मिटर एन्सर हो अब लाग आजको हाम्रो सेटको चौथो प्रश्नतर्फ चौथो प्रश्न रहेको छ टा घरमा केही खसी र कुखुराहरू छन् जहाँ जम्मा खुट्टा पचासवटा छन् र टाउको पन्ध्रवटा छन् भने कतिवटा कुखुरा छन् अप्सन दिएको छ सा। अप्सन एमा दस अप्सन बीमा आठ अप्सन सीमा सात र अप्सन डीमा पाँच यो सजिलो छ जम्मा पन्ध्रवटा छन् टाउको भनेपछि जम्मा खसी प्लस कुखुरा गरेर पन्ध्रवटा छन् जम्मा खसी प्लस कुखुरा गरेर रह, पन्ध्रवटा रहेछन् टाउको पन्ध्रवटा भएपछि जम्मा पन्ध्रवटा मात्र प्राणी हुने भए अनि खुट्टा चाहिँ कतिवटा छन् पचासवटा छन् कुखुराको सङ्ख्या निकाल् अब कुखुराको सङ्ख्या दसवटा हो भने कति हुन्छ खुट्टाको सङ्ख्या दस इन्टु दुई भयो दस इन्टु दुई भयो कुखुरा दसवटा भयो भने कति हुने रहेछ खुट्टाको सङ्ख्या बिसवटा हुनेछ अनि पाँचवटा खसीको खुट्टा कति हुन्छ बिसै हुन्छ पाँचवटा खसी भयो चालिस मात्रै हुने भयो पचासवटा खुट्टा भएन आठवटा भयो भने कति हुन्छ हेर्नुहोस् त आठ दुईवटा सोह्र आठ इन्टु दुई सोह्र अनि बाँकी रह्यो सात पन्ध्रवटा छन् जम्मा सातवटा भयो सातवटा खसीको खुट्टा कति हुन्छ सात सौको अठाइस सोह्र र सोह्र र अठाइस जोड्यो भने पनि पचास भएन अर्को सात जोड्नुहोस् सातको पनि हुँदैन पाँचको जोड्नुहोस् पाँचवटा कुखुरा भयो भने खुट्टाको सङ्ख्या पाँच इन्टु दुई दस भयो पाँच इन्टु दुई कति भयो दस भयो बाँकी रह्यो दसवटा खसी दसवटा खसी खुट्टाको दस इन्टु चार कति भयो चालिस भयो खुट्टाको सङ्ख्या चालिस भयो जम्मा कति भयो पचास भयो जम्मा पचास भयो त्यही भएर यसको सही एन्सर रहेछ पाँच पाँचवटा कति रहेछन् कुखुरा रहेछन् पाँचवटा कुखुरा रहेछन् यसको एन्सर रहेको छ पाँच अब लग आजको प्रश्न तर्फ पाँचौँ प्रश्न रहेको छ बत्तिसजना विद्यार्थीहरूको औषधको उमेर सोह्र वर्ष छ यदि शिक्षकको पनि उमेर लिने हो भने औषध एकले वृद्धि हुन्छ भने शिक्षकको उमेर कति हो अप्सन दिएको छ पचास बिमा उनपचास सीमा अठचालिस र डीमा सडचालिस यहाँ बत्तिसजना विद्यार्थीहरूको यहाँ बत्तिसजना विद्यार्थीहरूको औसत उमेर दिएको छ सोह्र वर्ष शिक्षकको पनि उमेर थपो भने औसत उमेर कति हुन्छ एकले वृद्धि हुन्छ अरे भनेपछि तेत्तिस हुन्छ अरे भने शिक्षक उमेर कति होला भनेर दिएको छ यो सजिलो छ बत्तिसजनाको उमेर बत्तिस बत्तिसजनाको उमेर बत्तिसजनाको औसत उमेर कति भयो बत्तिस इन्टु सोह्र प्लस शिक्षक उमेर यक्स मान्ने एक्स मानौ अनि यसलाई भाग कतिले भाग गरेको छ तेत्तिसले भाग गरेको छ किन तेत्तिस अघि बत्तिसजना विद्यार्थी थिए एकजना शिक्षक त भएपछि तेत्तिस भयो अनि यसको औसत उमेर चाहिँ एकले वृद्धि हुन्छ एकले भनेको कति भयो सत्र भयो अब यो हिसाब गरेर गर भने गर कति आउँछ होला तेत्तिस इन्टु सत्र माइनस बत्तिस इन्टु सोह्र भने यो आउनेछ तेत्तिस इन्टु सत्र माइनस बत्तिस इन्टु सोह्र यो गर भने हाम्रो एन्सर आउँछ तेत्तिस इन्टु सत्र माइनस बत्तिस इन्टु सोह्र गयो गऱ्यो भने हाम्रो एन्सर कति आउँछ त्यति नै के यसको एन्सर हो यसको एन्सर छ उना पचास अब ल आजको छैटौँ प्रश्नतर्फ छैटौँ प्रश्न रहेको छ प्रश्नवाचक चिन्ह भएको ठाउँमा के हुन्छ प्रश्नवाचक चिन्ह भएको ठाउँमा के हुन्छ यहाँनिर यहाँनिर प्रश्नवाचक चिन्ह दिएको छ यहाँनिर के हुन्छ निकाल्नु निकाल्नुपर्नेछ अप्सनहरू दिएका छन् एमा चार बिमा पाँच सीमा छ र टीमा छ अब यो कसरी बनेको छ तपाईँहरूले विचार गर्नुपर्ने हुन सक्नुहुन्छ कसरी बनेको छ विचार गर्नुपर्ने हुन्छ यहाँ हेर्नुहोस् त यो तिन प्लस तिन जोडेर यहाँ कति भएको छ भएको छ तिन प्लस तिन जोडेर यहाँ कति भएको छ भएको छ यहाँ दुईवटा तिन प्लस तिन जोडेर कति भएको छ यहाँ यसको अपोजिट साइडमा कति भएको छ भएको छ त्यस्तै यहाँनिर सात प्लस नौ जोडेर यसको ठिक अपोजिट साइडमा कति भएको छ यता सिधा सोह्र भएको छ एवं रिथले हेर्दै जानुहोस् त सबै क्वेसनहरू यहाँ पाँच प्लस एक पाँच प्लस एक जोडेर यहाँ कति भएको छ भएको छ यहाँ तिन प्लस एक तिन प्लस एक जोडेर कति भएको छ यतातिर चार भएको छ चा। त्यसो भने यहाँ दुई प्लस कति जोडो भने यहाँ नौ हुन्छ यता अपोजिट साइडमा नौ छ दुईमा कतिजोड नौ हुन्छ सात जोडो भने कति हुन्छ नौ हुन्छ त्यही भएर यसको एन्सर कति हुने रहेछ सात हुने रहेछ यसको एन्सर छ सात अब लङ आजको यसको एन्सर छ सात अब लङ आजको सातौँ प्रश्नतर्फ सातौँ प्रश्न छ सातौँ प्रश्न यस प्रकार रहेको छ ए र बी जोर सङ्ख्या हुन् भने मध्ये कुन जोर सङ्ख्या हो भनेर दिएको छ अप्सन एमा ए प्लस बी अप्सन बीमा ए प्लस बी प्लस वान अप्सन सीमा ए इन्टु बी र अप्सन डीमा ए प्लस बी इन्टु टू कुन चाहिँ जोर सङ्ख्या हो यदि दुईवटा ए र बी चाहिँ बिजोर सङ्ख्या हुन् ए र बी दुईवटा चाहिँ बिजोर सङ्ख्या हुन् मानौ ए ल एउटा दुईवटा बिजोर सङ्ख्याहरू मान्नुहोस् तपाईँले यो सजिलो छ अब अप्ठ्यारो लाग्यो भने ल एउटा मान तिन माने अर्को मैले कति माने एक माने ल सजिलो दुईवटा बिजोर सङ्ख्या रहेछन् कुन चाहिँ जोर सङ्ख्या हुन्छ हेर्नुहोस् त दुईवटालाई जोड्नुहोस् त यो तिन एक कति आयो चार आयो यो चार के रहेछ जोर रहेछ अरू हुन्छ त फेरि यो ए प्लस बी प्लस वान छ यो भनेको चारमा फेरि एक जोड्नुहोस् पाँच आयो यो त बिजोर भइहाल्यो ए इन्टु बी छ ए इन्टु बी भनेको तिन र एक गुणन गर्नुहोस् तिन एक अनि तिन यो पनि बिजोर भयो अर्को ए प्लस ए ए इन्टु बी प्लस टू भने छ यो भनेको तिनमा दुईजना पाँच भयो यो पनि बिजोर यो पनि बिजोर यो पनि बिजोर त्यही भएर यसको सही एन्सर कति हुनेछ ए प्लस बि चाहिँ के हुनेछ सही एन्सर हुनेछ यसको एन्सर छ ए प्लस बी अब लग आजको हाम्रो आठौँ प्रश्नतर्फ आठौँ प्रश्न रहेको छ प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन चित्र आउँछ यहाँ प्रश्नबाट बाचक चिन्ह दिएको छ यहाँनिर कुन चित्र आउँछ तपाईँहरूले हेर्नु हेर्नुपर्नेछ यहाँ सुरुमा यसको भुजाको सङ्ख्या हेर्नुहोस् त यहाँ तिनवटा छ त्यसपछि यहाँ कतिवटा छ यहाँ चारवटा छ यो भुजाको संख्या चतुर्भुज छ यसपछि यहाँ पाँचवटा भुजाको पञ्चभुज छ एक एकवटा भुजा बढ्दै गएको छ त्यही अनुसार हेर्ने हो भने अब यसमा हेर्नु त यसमा कतिवटा छ एक दुई तिन चार पाँच छवटा छ यसको भुजाको सङ्ख्या छ छ पछि यहाँ कति आउनु पऱ्यो सातवटा भुजाको आउनु पऱ्यो यहाँ कतिवटा भुजा छ यहाँ हेर्नु त आठवटा भुजा भएको छ त्यो एउटा सातवटा भुजाले बनेको कुन छ हेर्नुहोस् त एक दुई तिन चार पाँच छ सात यो डी छ त्यही भएर यसको एन्सर डी भयो अब लगाउ आजको नौ प्रश्नतर्फ नौ प्रश्न छ कुनै निश्चित कोड भाषामा पपु लरलाई क्युपी क्युबी एमबिएसले कोड गरिन्छ भने कुन शब्दलाई जिबिएनपी भिटीले कोड गरिन्छ अप्सनहरू रहेका छन् एबिसी र डी यहाँनिर अलिक झुक्याउने किसिमको प्रश्न छ यो कुन शब्दलाई चाहिँ यसले कोड गरिन्छ भनेर दिएको छ कुन शब्दलाई कुन शब्दलाई केले कोड गरिन्छ होइन कुन शब्दलाई चाहिँ यसले कोड गरिन्छ भनेर दिएको छ अब यहाँ हेर्नुहोस् यहाँ माथि के दिएको छ पी छ पी पीलाई केले कोड गरिँदैछ यहाँ क्युले कोट गरिँदैछ फेरि यहाँ ओ छ ओलाई पीले भनेपछि एक एक स्टेप बढ्दै बढ्दैछ पीलाई क्युले युलाई भीले एलाई बीले भी आरलाई यासले एक एक स्टेप बढ्दै गएको रहेछ एक एक स्टेप बढाएर कोड गरिरहेछ भने कुन शब्दलाई चाहिँ यसले कोड गरिन्छ यसलाई कुन शब्दलाई चाहिँ यसले कोड गरिन्छ भनेको छ भनेपछि शब्द चाहिँ छान्नु पऱ्यो हामीले शब्द जस्तै हेर्नुहोस् त यो हेरौँ त यो हुन्छ कि हुँदैन अप्सन हो पछि जी आउँछ यो मिलेन यो आउँदैन यो मिलेन एक नम्बरको मिलेन दुई नम्बरको हेर्नुहोस् त याफ हेर्नुहोस् याफ पछि जी आउँछ यो एउटा हुन सक्ने छ अर्को अर्को हुन सक्ने फेरि आफूलाई चाहियो दुईवटा छन् मात्रोलाई दुईटा मध्ये एउटा हुन सक्ने छ यो पनि भएन दुइटा मध्ये पनि एउटा हेर्नुहोस् या ए पछि बी आउँछ पछि यन आउँछ ओ पछि पी आउँछ एस पछि बी आउँछ यो पनि भएन त्यही भएर यु पछि बी आउँछ त्यसपछि टी आउँछ त्यही भएर यसको एन्सर के भयो सी भयो फेमस भयो यसको एन्सर के भयो फेमस भयो अब लाग्नु आजको दसौँ प्रश्नतर्फ दसौँ प्रश्न यसप्रकै रहेको छ तल दिएका अङ्क जस्तै कुन अङ्क छ भनेर छुट्याउनु पर्छ छ अप्सनहरू दिएका छन् अप्सन एमा अन्ठानब्बे चौध दुई बीमा पचहत्तर पन्ध्र दुई र सीमा छत्तिस अठार चार र डीमा एक सय चौबिस बत्तिस साठ यो छुट्याउनु पर्ने छ कसरी छुट्याउने होला यर्नुहोस् यहाँ हेर्नुहोस् त सातबाट कति छ उन्चास छ भनेपछि कति गरेको छ इन्टु सात गरेको छ फेरि उनसबाट तिन सय त्रिचालिस छ भनेपछि फेरि यहाँ पनि इन्टु कति गरेको छ इन्टु सात गरेको छ भने सात सातले गुणन गरेको रहेछ यस्तै मिल्ने खालको हेर्नुहोस् त कुन छ होला छ छ पछि कति हुन्छ छ सता बयालिस हुन्छ यो पनि मिलेन चार चार सता अट्ठाइस हुन्थ्यो पनि मिलेन अब दुई दुईले झन् पन्ध्रलाई कति भागेको होइन दुई सत चौध हुन्छ यो पनि मिलेन अब यो एक हेर्नुहोस् त दुई सता चौध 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 इन्टु सता अन्ठानब्बे यो मेरो त्यही भएर यसको एन्सर के भयो ए भयो यसको एन्सर के भयो ए भयो अब लाग आजको हाम्रो एघारौँ प्रश्नतर्फ एघारौँ प्रश्न रहेको छ यदि राम कुनै लाइनमा अन्तिमबाट पैँतालिस स्थानमा छ र अगाडिबाट बाह्रौँ स्थानमा छ भने उक्त लाइनमा कतिजना मानिसहरू अप्सन एमा पचपन्न बीमा छप्पन्न सीमा सन्ताउन्न डीमा अन्ठाउन्न छ राम चाहिँ कुनै लाइनबाट अगाडिबाट अगाडिबाट राइट साइडबाट मानौँ अगाडिबाट राइट साइडबाट कति छ फोर्टी फाइभ छ पैँतालिसौँ स्थानमा छ सा। लेफ्ट साइडबाट मानु कति छ दया पछाडिबाट भनेको लेफ्ट साइड मानु सा। बाह्रौँ स्थानमा छ भने उक्त लाइनमा कतिजना मानिसहरू रहलान् यसको सूत्र छ टोटल नम्बर अफ पिपुल यानिजिकल टु के हुन्छ जम्मा मानिस निकाल्ने सूत्र आरमा आर, आर प्लस यल गर्ने अनि वान घटाइदिने वान किन घटाइएको यो राम भन्ने मानिस चाहिँ अगाडिबाट गन्दाखेरि पैँतालिस स्थानमा थियो अगाडिबाट गन्दा पनि आयो पछाडिबाट गन्दा पनि दुईचोटि यसलाई गनियो त्यही भएर हामीले एकचोटिको चाहिँ घटाएको अब यसको सूत्र यो छ यसको सूत्र यान भनेको टोटल तो नम्बर अफ पिपुल यान इजिकल टु आर प्लस एल माइनस वान अब यसको निकाल्नु चाहिँ कति हुन्छ पैँतालिस प्लस बाह्र सजिलो छ पैँतालिस मा बाह्र जोडो भने कति हुन्छ सन्ताउन्न हुन्छ सन्ताउन्न भयो सन्ताउन्न एक कम भने कति हो छप्पन्न छपन्न अप्सनमा छ छ यहाँ छ त्यही भएर यो के भयो एन्सर भयो छप्पन्न चाहिँ यसको एन्सर भयो यहाँ पनि सूत्र दिएको छ अन्तिम माइनस सुरु गरेर अब लागको बाह्र प्रश्नतर्फ बाह्र प्रश्न हिजोको अस्ति मङ्गलबार थियो भने भोलिको पर्सि कुन बार पर्दछ अप्सनहरू सोमबार आइतबार शनिबार र शुक्रबार यसलाई कसरी गर्ने तपाईँहरूले यसलाई चाहिँ यसरी टाइम लाइन बनाउनु भयो भने सजिलो हुन्छ एउटा लाइन बनाउनुहोस् यहाँ एउटा धर्स तान्नुहोस् अब के भनेको छ यो आज हो यो आज हो टुडे हिजोको अस्ति हिजो भनेको हिजो भयो हिजोको पनि फेरि के भनेको छ अस्ति हिजो भयो यो हिजोको पनि अस्ति हिजो हिजो भयो हिजोको पनि हिजो अस्ति मङ्गलबार थियो भने यो के थियो टुस्टे मङ्गलबार छ भने भोलिको पर्सि यो आज छ भोलि यो भयो भोलिको पनि भोलि पर्सि कुन बार होला भनेर दिएको छ यो बार छुट्याउनु पर्छ वाट दिएको छ अब यो आज के बार छ मङ्गलबार छ सरी हिजोको अस्ति मङ्गलबार थियो यो मङ्गलबार भयो यो आज हो यो मङ्गलबार छ मङ्गलबार भयो भने यो मङ्गलबार यो के भयो बुधबार यो के भयो बिहिबार यो के यो मङ्गलबार भएपछि यो बुधबार यो बिहिबार यो शुक्रबार यो शनिबार यो आइतबार अनि यो के बार भयो सोमबार भयो भनेपछि के बार हुनेछ सोमबार हुनेछ यसको एन्सर सोमबार ए अब लाग आजको हाम्रो तेह्रौँ प्रश्नतर्फ तेह्रौँ प्रश्न रहेको छ ओटिटी यो सिरिजमा प्रश्न के प्रश्नमा चाहिँ चिन्ह राखेको ठाउँमा के आउँछ तपाईँहरूले छुट्याउनु ए एमा एच बीमा एन सीमा जी र डीमा के छ अब सीरीज कसरी भनेको छ ओ छ ओपछि टी छ फेरि टी नै आएको छ टी पछि फेरि एफ आएको छ याफ आएको छ यस्तिस आएको छ यो निश्चित नियममा छ त त्यस्तो ओ पछि फेरि टी आएको छ टीबाट फेरि टी नै सुरु भएको छ फेरि एफ आएको छ फेरि एफै सुरु भएको छ यस् आएको छ यस्तै सुरु भएको छ दुई दुईवटा अङ्क दोहोरिरहेको छन् यसपछि फेरि यी नै आउँछ आउँ यी नै आउँछ भनेर पनि अनुमान गर्न सकिन्छ तर यी अप्सनमा पनि छैन कसरी होला यो सिरिज विचार छ अब हेर्नुहोस् त यो हामीले वान टूको सिरिजहरू त यो ओएनई वानको अगाडि सिरियस छ यो टिडब्लु टू टिएचआरई थ्री एफआइआर फोर एफआइबी फाइभ एफआई सिक्स एसइभीएन सेभेन यसरी अगाडि अगाडि अक्षर लिएर बनाएको रहेछ अब एट पछि नाइन आउँछ नाइनको अगाडि अक्षर भनेको के हो यान हो त्यही भएर यसको एन्सर के भयो यान भयो अब लाग आजको चौधौँ प्रश्नतर्फ चौधौँ प्रश्न रहेको छ यदि आँखालाई हात हातलाई मुख मुखलाई कान कानलाई नाक नाकलाई जिब्रो भनिन्छ भने तलका मध्ये कुन अङ्गको सहायताले मानिसले कुन अङ्गले सुन्ने काम गर्छ भनेको छ मानिसले सुन्ने काम गर्छ तलका मध्ये कुन अङ्गको सहायताले मानिसले सुन्ने काम गर्छ यति बढी यहाँ टाइप भएको रहेछ अप्सनहरू दिएको छ अप्सन एमा अप्सन एमा नाक कान मुख र झिब्रु सजिलो छ यो मानिसले केले सुन्ने काम गर्छ सुन्ने भनेको कानले हो सुन्ने भनेको त कानले हो तर कानलाई कान कान के भनेको छ तँ पर्छ आँखालाई हात भनेको छ कानलाई के भनेको छ यहाँनिर दिएको छ कानलाई के भनिन्छ नाक भनिन्छ चा. कानलाई चाहिँ नाक भनेको रहेछ भने यसको एन्सर के भयो हो नाक भयो यसको एन्सर नाक भयो अब लागौँ आजको सेटको हाम्रो अन्तिम प्रश्न पन्ध्र प्रश्नतर्फ पंद्रह प्रश्न इस प्रकार रखे प्रश्नवाचक चिन्ह में, A, में C, मैं G, G मैं के पजल देखा अब इसमें ए एप्सन में ए में सी बी में जी सी में के डी में टी अब इसको प्लेस भेल्यू हर ए को प्लेस भेल्यू वन ई को फाइव W को ट्वेंटी थ्री ओ को 15, याम को थर्टीन आई को नाइन क्यू को सत्रह वाई को ट्वेन्टी फाइभ छ भने यहाँ कति हुन्छ होला भन्ने छ अब हेर्नुहोस् त यो दुईवटाको फरक चार छ यहाँ पनि चार छ यहाँ फेरि चार छैन यसरी फरक पढ मिलेन अब के गर्नुहोस् त जोडेर घटाउनुहोस् कतै एक र यसको फरक आठ छ यसको फरक पनि आठ छ यसको फरक आठ छ फेरि यसको फरक यहाँ बाह्र छ यसरी पनि मिलेन कसरी गर्ने होला त हेर्नुहोस् त यो क्वेसन अरूभन्दा अलिक फरक छ हेर्नुहोस् यसको र यसको फरक कति छ आठ छ यसको र यसको फरक फेरि कति छ आठ छ यसको र यसको फरक फेरि कति छ आठ छ यसको र यसको फरक पनि फेरि कति हुनु पऱ्यो आठ हुनु पऱ्यो यसको रेसको फरक पनि फेरि कति हुनु पऱ्यो आठ हुनु पऱ्यो यसको रेसको फरक पनि कति हुनु पऱ्यो आठ हुनु पऱ्यो यसको रेसको फरक पनि आठ हुनु पऱ्यो यसको रेसको पनि फरक आठ हुनु पऱ्यो अब ट्राई गरेर हेरौँ त मिल्छ कि मिल्दैन यहाँ ए पछि आठ नौ अक्षर भयो आईमा फेरि आठौँ आठ सत्र अक्षर भयो पच्चिसौँ अक्षर भयो फेरि पच्चिसौँ अक्षरमा आठ जोडो भने पच्चिसमा आठ जोडो भने कति हुन्छ तेत्तिस हुन्छ तेत्तिस भनेको वाइजेड सातौँ अक्षर भयो सातौँ अक्षर चाहियो यहाँ फेरि सातमा आठ जोड्नुहोस् त पन्ध्र भयो पन्ध्रमा आठ जोडो भने फेरि तेइस भयो फेरि तेइसमा आठ जोडो भने एकतिस हो एकतिस भनेको छब्बिसबाट पाँच एकतिस भयो फेरि पाँचमा आठ जोडो भने तेह्र भनेपछि यहाँ सातौँ अक्षर रहेछ सातौँ अक्षर भनेको सातौँ प्लस भेल्यु भनेको हो